वेलकम ब्याक टु अनदर भिडियो अफ रिडर्स नेपाल। र आजको यो भिडियोमा पनि म फोटोसपको केही डिजाइन देखाउने छु, एकदम बेसिक के है। लास्ट टाइम चाहिँ मैले जस्ट इन्स्टलेसन कसरी गर्ने र फर्स्ट फाइल कसरी क्रिएट गर्ने भनेर डेमोन्स्ट्रेट गरेको थिएँ भने आज चाहिँ डे 2 भनेको अलिकति इमेजहरुसँग नि काम गरौँ न। लास्ट टाइम हामीले इमेजमा कामै गरेका थिएनौँ भने आज चाहिँ मैले के गरेको छु त भन्दा इन्टरनेटबाट यहाँ 5 वटा इमेज डाउनलोड गरेर राखेको छु कि है। गर्ल्सहरुको छ, भाउजू होइन है एकदम। अब के छ त भन्दाखेरि चाहिँ यहाँ यो कपिराइट फ्री इमेजहरु चाहिँ मैले 5 वटा ल्याएर राखेको छु। अब म यो इमेजहरुलाई चाहिँ एउटा के भन्ने, अब त्यसलाई हामीले फोटो कलेज भन्छौँ नि, कलेज हो कि कलेग समथिङ के, त्यो 4-5 वटा फोटोहरुलाई एकै ठाउँमा राखेको हुन्छ नि, हो त्यस्तै। अब फोटोसपबाट बनाऊ भन्ने कुरा मात्र हो कि है, जस्ट टु प्र्याक्टिस द डिजाइन के। लेयरहरु प्र्याक्टिस गर्नलाई चाहिँ हामीले यो ठिक हुन्छ। र त्यही भएर तपाईले पनि के गर्नु त भन्दाखेरि चाहिँ तपाईको कम्प्युटरमा चाहिँ तपाईले प्र्याक्टिस गर्दै हुनुहुन्छ भने 4-5 वटा फोटो, 5 वटा फोटो चाहिँ एउटा डेस्कटपमा सेभ गरेर राख्नु, जेको राखे पनि हुन्छ के है। जस्ट हामीले प्र्याक्टिस गर्न मात्र खोजिरहेछौँ है त। अब म यो के गर्छु त भन्दाखेरि चाहिँ मेरो फोटोसप खोल्छु, मसँग यहाँ फोटोसप छँदैछ हैन। म फाइलमा गएर न्यू गर्छु, हेर्नुस् है। न्यू गरिसकेपछि म एउटा स्क्वायर 1000 पिक्सल बाइ 1000 पिक्सलको स्क्वायर एउटा ब्ल्याङ्क इमेज म जेनेरेट गर्छु। स्क्वायर आयो नि त हैन। अब म के गर्छु त भन्दा खास गर्न खोजेको चाहिँ एकदम सिम्पल डिजाइन हो कि, जस्ट टु प्र्याक्टिस लेयर के है। 4 वटा इमेजलाई 4 वटा कुनामा राखेर बिचमा एउटा इमेज राख्न खोजेको मात्र हो, 5 वटा इमेज है। त्यही भएर म के गर्छु त सुरुमा भन्दाखेरि चाहिँ म भ्यूमा गएर म रुलर ल्याउँछु के पहिला है। रुलर हेर्नु न, यहाँ स्केल आयो नि, देख्नुभयो नि। भ्यूमा गएर रुलरमा क्लिक गर्नु, यहाँ स्केल आउँछ के है। यो स्केल किन चाहिन्छ त भन्दाखेरि अब तपाईले सपोज यो ठ्याक्क आधा गर्न पर्यो। स्केल भनेको मेजरमेन्ट त हो नि हैन। यहाँ 0 बाट सुरु भएछ, यहाँ कति गर्छ 14 सम्म गर्छ, 13 पोइन्ट समथिङ सम्म गर्छ भने मैले चाहिँ के गर्न पर्यो त भन्दाखेरि 6 पोइन्ट समथिङ सम्म चाहिँ मेरो आधा हुन्छ भनेर मैले बुझ्न सक्छु नि त है। त्यही भएर डिफिकल्टी केही पनि छैन। रुलर ल्याउनुस् र रुलर ल्याइसकेपछि चाहिँ यो मुभ टुलमा गएर क्लिक गर्नुस्। अनि त्यो गरिसकेपछि तपाईले रुलरबाट एउटा लाइन तान्न सक्नुहुन्छ कि यसरी। ठ्याक्क रुलरमा गएर राख्नु भने तपाईले एउटा लाइन तान्न सक्नुहुन्छ कि है। यसरी ठ्याक्क ल्यायो अनि यो बिचमा पर्यो। अब यो अलिकति लेटेस्ट भर्जन छ भने तपाईको के हुन्छ, अटोमेटिक बिचमा झ्यापझ्याप तान्छ कि आफै सफ्टवेयरले है। यो लाइन यहाँ छ तर यो डिजाइनमा मात्र देखिने हो। तपाईको ओभरअल आउटपुटमा चाहिँ यो लाइन देखिन्छ है। तपाईहरुले यो यताबाट पनि तान्न सक्नुहुन्छ, माथिबाट पनि तान्न सक्नुहुन्छ। ठ्याक्क यहाँ यो के भयो, 4 वटा बिचमा भयो नि त हैन। ठ्याक्क मैले नाप्नु नै परेन कि, जस्ट अटोमेटिक यो सफ्टवेयरले झ्याप्प तानिहाल्यो कि। त्यो लाइन त्यहाँदेखि गएर अलिकति रोकियो कि है। एउटा, दुईटा, तीनटा, 4 वटा भयो। मेरो काम भनेको अहिले मैले 5-5 वटा इमेज ल्याएको थिएँ नि, एक कुनटा इमेज चाहिँ यो 4 वटा कर्नरमा राख्ने मात्र हो है। त्यसको लागि म के गर्छु त भन्दा फाइलमा गएर फेरि ओपन गरेर त्यो अहिलेको इमेज म के गर्छु, 5 वटै इमेज म यहाँ ओपन गर्छु फोटोसपमा है। मेरो 5 वटै इमेज ओपन भयो, एकदम सानो सानो छ है। एउटा इमेज मात्र ठुलो रहेछ किनभने मैले डाइरेक्ट सेभ एज गरेको, मैले डाउनलोड गरेको होइन कि है। अब म के गर्छु त भन्दा पालो पालो इमेज ल्याउनतिर लाग्छु। अब यो कस्तो भछ भने तपाईले माथि हेर्नु भने यहाँ ट्याब भएर बस्यो नि, त्यो गुगल क्रोममा जस्तै के ट्याब 1 ट्याब 2 भएर बस्यो नि त। यसरी काम गर्न अलिकति गाह्रो लाग्छ भने अभियसली लाग्छ पनि हैन। यसरी यसलाई क्लिक गरेर तान्दिनु कि, तान्यो भने छोड्दिनु त, यहाँ छुट्टै एउटा इमेज बन्यो कि, देख्नुभयो नि। यसरी सबै तान्दिनु है, तान्दै छोड्दै गर्नु, सबै इमेज चाहिँ एउटै ठाउँमा आएर बस्छ कि, देख्नुभयो नि। अब के छ त भन्दा मेरो यही छ कि इमेजहरु सबै है, सबै इमेजहरु यही छ। ल अब यहाँ तल आइसकेपछि के गरौँ त भन्दा पालो पालो फोटोहरुलाई चाहिँ म के गर्छु त भन्दा मेरो यो ब्ल्याङ्क, मैले यो ब्ल्याङ्कलाई चाहिँ अगाडि क्लिक गर्नुपर्ने हुन्छ। मुभ टुल युज गर्नु है, मुभ टुल सबै क्लिक गर्नलाई मुभ टुल युज गर्नु, अरू बेलामा चाहिँ अरू युज गर्नुलाई। पहिला सुरुमा चाहिँ हेरिएमा ल्याउने हो नि त, यो मेरो व्हाइटमा ल्याउने हो। त्यही भएर म पहिला सुरुमा यो फोटो ल्याउँछु है, त सिम्पल। यसलाई के गरौँ त भन्दाखेरि कन्ट्रोल ए गरे पनि हुन्छ है। कन्ट्रोल ए गरे सबै सेलेक्ट हुन्छ। तपाईलाई जति ल्याउन मन लाग्यो यो तलको रेक्टेङ्गुलर सेलेक्सन टुल छ नि, त्यसमा गएर क्लिक गर्नुस् अनि यसरी ट्याक्क ल्याएर सेलेक्ट गर्नुस्। ड्र्याग गरे भने सेलेक्ट भइहाल्छ। त्यसपछि च्याप्प ल्याएर यहाँ मुभ टुल छ नि माथिपट्टि, मुभ टुलले च्याप्प समातेर ल्याएर यसरी गरेर यहाँ ल्याएर छोडिदिनुस् है। सानो भयो नि त इमेज त है, सानो भयो किनभने मेरो पिक्सल ठुलो छ, इमेजको पिक्सल सानो छ कि। त्यही भएर क्वालिटी लो हुनसक्छ तर डिजाइन सिक्न खोजेको है, बुझिराख्नु भएको छ है। अब हामीले के गर्छौँ त भन्दा यो इमेज त सानो भयो, मलाई त यो होल छेउको स्क्वायर भरि बनाउनु छ। त्यही भएर मैले सिफ्ट अठाउनु छु के, सिफ्ट है, सिफ्ट अठाउनु पर्ने हुन्छ। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, नत्र के हुन्छ नि थ्याप्चे हुन्छ। यस्तो थ्याप्चे भने त इमेज राम्रो हुन्छ त नि, मान्छेको अनुहार त थ्याप्चे हुन्छ नि हैन र। त्यही भएर कन्ट्रोल जेड गर्यो भने कन्ट्रोल जेडले अन्डु गर्छ, एक स्टेप पछाडि जान्छ है। कन्ट्रोल अल्ट जेडले मल्टिपल स्टेप पछाडि जान्छ। अब के गर्छु त भन्दा सिफ्ट उठाएर यो कुनाबाट मैले यसरी तान्छु, तान्दै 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 लय ठ्याक्क लगाएर छोडिदिएँ। यहाँ थिम गयो, मैले छोडिदिएँ। छोडेर मैले के गरिदिन्छु, अब यो अगाडिको यो रेक्टेङ्गुलर टुललाई एप्लाई गरिदिन्छु। क्लिक गरेर यहाँ क्लिक गरेर एप्लाई गर्दैछु के भयो, यहाँ बस्यो नि त है। इमेज क्लियर छैन है, मैले भने नि इमेज अलिकति के छ त भन्दा एकदम लो क्वालिटी इमेज छ, यत्रो सानो छ नि त है। मैले डाइरेक्ट सेभ गरेँ कि मैले थम्बनेलबाटै, त्यही भएर यो सानो आयो। यो एउटा इमेज आयो है। यसरी मैले 4 वटा इमेज राख्ने त हो नि है। 4 वटा इमेज राख्नलाई मैले अब यो राखिसकेपछि यसलाई क्लोज गरिदिउँ है, किन गन्जागुलो बनाउने। अब यो ल्याउँछु है त, यसलाई पनि सेम हो। यसको लागि चाहिँ यो यस्तो टक्क लाएर क्लिक गर्नुस् है।
कन्ट्रोल सी कपी पेस्ट गर्न पनि सक्नुहुन्छ, कन्ट्रोल सी अठाएर यता ल्याएर कन्ट्रोल भी गरे पनि हुन्छ, वा मुभ टुलले तानेर लगे पनि हुन्छ। अब फोटोसप चलाइसकेपछि तानेर लैजाने नि होइन, मजा आउँछ नि होइन। अब हेर्नुहोस् है, फेरि यसमा पनि के गर्नुहोस्, यता आइसकेपछि सिफ्ट अठाएर ठुलो गर्नुहोस्, ठुलो भयो नि त होइन। अब हेर्नुहोस् यहाँ एउटा कुरा एकदम इमर्जेन्सी अरे जस एकदम बुझ्न पर्ने के। अब सपोज तपाईँलाई हेर्नुहोस् है, टक्क लाएर यो इमेज त यहाँ छ, यहाँ लेयर हेर्नुहोस् है, तपाईँले लेयर पनि हेरिराख्नुपर्छ। के भन्छ त भन्दा यसमा पहिला ब्याकग्राउन्ड मात्र थियो, यो इमेज यो हाल्दाखेरि एउटा लेयर आयो, यो हाल्दा अर्को लेयर आयो के है। अब मैले यसलाई यस्तो गरेँ भने यसलाई अलि बिचमा ल्याउन खोजेँ भने यो मान्छेलाई त यो सब्जेक्टलाई त बिचमा ल्याउनु पऱ्यो नि त, यता बढी भयो कि हेर्नु न, यता बढी भयो है। यसलाई हामीले यसरी सेलेक्ट गरेर यहीँ अब यसरी रेक्टेङ्गल टुलले सेलेक्ट गरेर डिलिट अठाइने हुन्छ। तर के छ त भन्दा यो फर्स्ट लेयरलाई चाहिँ क्लिक गरेर ड्र्याग गरेर माथि ल्याइदियो भने त्यसले यो रको छोप्छ कि, छोप्यो नि त है ड्र्याग गरेर। के बुझ्नुहोस् त भन्दा जुन लेयर माथि छ त्यही लेयर माथि आउँछ भनेर बुझ्ने हो है। यो लेयरको सेक्सनमा धेरै लेयरहरू हुन्छ, जुन लेयर माथि छ त्यसले चाहिँ तल भएको लेयरलाई छोप्छ कि यहाँ आउटपुटमा चाहिँ है। दुईवटा आइहाल्यो है, यसलाई पनि क्लोज गरिदिउँ। अब नेक्स्ट ल्याउँ है त, नेक्स्ट पनि सेम प्रोसेस यसरी रेक्टेङ्गल युज गर्नुहोस् है, अनि मुभ टुलले समात्नुहोस्, च्याप्प समातेर ल्याएर यहाँ ल्याएर छोडिदिनुहोस्। यसलाई पनि ठुलो गर्ने तरिका त्यही कुनामा लगाउनुहोस्, सिफ्ट उठाउनुहोस्, सर्र ठुलो गर्नुहोस् है। यो यहाँ आयो, यसलाई नि मैले बिचमा लगाएँ, नो प्रब्लम। यता अलिकति बढी भएछ केही छैन, अर्को यता इमेज ल्याएर छोपौँला, छोप्दाखेरि पनि मिलेन भने यसरी सेलेक्ट गरिदिने कि, यसरी त्यही रेक्टेङ्गल टुल छ नि त हाम्रो, रेक्टेङ्गल टुलले यसरी माथिबाट तलसम्म बिचमा लाइनमा यसरी सेलेक्ट गरिदिने, किबोर्डबाट डिलिट अठाइदिने, मेटिहाल्यो नि होइन। अब एउटा यहाँ ल्याउन बाँकी भयो, यसलाई पनि डिलिट गरिदिउँ है त। एउटा यहाँ ल्याऊँ अब है, यहाँ ल्याउनलाई फेरि के गरौँ, सेम अर्को फोटोलाई यसरी सेलेक्ट गरौँ है। सेलेक्ट गरेर फेरि यसलाई मुभ टुल समातेर यसलाई च्याप्प समातेर यहाँ ल्याएर छोडिदिउँ है। यहाँ ल्याएर छोडिसकेपछि फेरि यहाँ कुनामा लैजाऊँ, सिफ्ट उठाएर ठुलो बनाइदिउँ, ठुलो बनाएर टक्क लाएर यहाँ ल्याएर राखिदिउँ। अलिकति मिलाएर बिचतिर ल्याऊँ है। बिचतिर ल्याइसकेपछि अब अभियसली अब यसलाई डिलिट गर्न मन छैन भने यो लेयरलाई यो निलो लेयरको लेयर 3 को तल लगिदियो भने के हुन्छ, त्यसले छोपिदिन्छ है। बुझ्नुभयो नि त यति होइन त, ट्याक्क चारतिरै मैले उस गरेँ नि त, इमेज ल्याएर राखेँ है। यसलाई पनि मैले डिलिट गरिदिएँ। अब म के गर्छु त भन्दा लास्ट इमेज रह्यो, लास्ट इमेजलाई चाहिँ म कहाँ राख्छु त भन्दा बिचमा गोलो बनाएर राख्न खोजेको के, गोलो बनाएर बिचमा है। त्यही भएर म के गर्छु त भन्दा अब एउटा रेक्टेङ्गल टुल हेर्नु त, यो रेक्टेङ्गल टुलमा राइट क्लिक गऱ्यो भने इलिप्टिकल पनि आउँछ कि, इलिप्टिकलले चाहिँ यसरी गोलो बनाएर सेलेक्ट गर्छ है। यसलाई मुभ गरेर ठ्याक्क बिचतिर पार्नुहोस्, सो द्याट तपाईँलाई अब के हुन्छ त होइन, अहिले कस्तै मुभ टुल समात्ने, च्याप्प समातेर तानेर लगेर छोडिदिने यता, यहाँ आयो नि त होइन, यसरी बिचमा ल्याउने, यहाँ आयो। अब के भयो, के बुझ्नु भयो त, एउटा इमेजले यसलाई छोप्यो नि त। किन छोप्यो त भन्दा यो लेयर तल पर्यो होइन, यहाँ लेयर हेर्नुहोस् न, यो लेयर तल पर्यो भने त्यसले छोप्छ। यसलाई क्लिक गरेर मुभ टुल हुँदै, यो मुभ टुल हुँदै क्लिक गरेर यसरी माथि लगेर ड्र्याग गरेर छोडिदियो भने यसले माथि कभर गर्ने भयो है। के भयो त हेर्नुहोस् त, राम्रै डिजाइन बनिसक्यो नि त होइन है। यसरी 4वटा फोटो राखेर लेयर प्र्याक्टिस गर्न सकियो नि त। अब के गरौँ त भन्दा यो छेउछेउमा लाइन तान्न मन लाग्यो अरे तपाईँलाई, प्रत्येक लेयरलाई के गरौँ त भन्दा स्ट्रोक दिउँ। आज एउटा नयाँ टुल सिकौँ है त। इमेज त ल्याइयो, इमेज ल्याएर पनि राखियो। अब प्रत्येक टुललाई हामीले के गर्न सकिन्छ, राइट क्लिक गर्ने। हेर्नुहोस् प्रत्येक लेयरलाई म राइट क्लिक गर्छु, ब्लेन्डिङ अप्सनमा जान्छु। हेर्नुहोस् है के हुन्छ, ब्लेन्डिङ अप्सनमा गएर यहाँ एउटा अप्सनहरू आउँछ, स्ट्रोक गरिदिने के। स्ट्रोक गऱ्यो भने देख्नुभयो मेरो बिचकोमा यो कालो लाइन आयो नि बाहिर बाहिर है। यो स्ट्रोकमा क्लिक गरेर तपाईँले यो साइज भन्ने बढाइदिनु भने यो मोटो नि हुन्छ कि, देख्नुभयो है, देख्नुभयो नि है। कलर चेन्ज गर्न मन लाग्यो नि यहाँ कलरमा जानुहोस् है। अनि अब जुन कलर लिए नि हुन्छ, म रेड पनि लिन सक्छु, येल्लो ग्रिन जे लिए नि हुन्छ नि होइन। अहिले म व्हाइट राख्छु है, व्हाइट लाइन आयो नि त होइन। अब यो धेरै मोटो जस्तो लाग्यो भने तपाईँले के भन्नुहुन्छ, साथमा पातलो बनाउनु सक्नुहुन्छ। पातलो भयो कति छ, 9 छ है यसको, 9, किनभने अरूमा नि 9 राखौँला कि, अनि बल्ल युनिफर्म देखिन्छ नि त, 9 है। अब यसपछि एउटा लेयर भयो भने अब अर्को लेयरमा जाऊँ, लेयर 3 मा गएर राइट क्लिक गरौँ, ब्लेन्डिङ अप्सन लाऊँ। ब्लेन्डिङ अप्सन लगाइसकेपछि फेरि स्ट्रोकमा जाऊँ, स्ट्रोकमा गएर स्ट्रोकमै क्लिक गर्नु पऱ्यो है। के गर्नु पऱ्यो, यसलाई 9 लेखिदिउँ, यहाँ किबोर्डबाट 9 लेखिदियो भयो है। यहाँ लाइन आयो नि त एउटा होइन। अनि यो के गरौँ, व्हाइट कलर बनाइदिउँ, व्हाइट है। यता पनि आयो लाइन है। सिमिलरली अर्को लेयरलाई पनि सेम प्रोसेस हो है, सेम प्रोसेस। राइट क्लिक गर्नुहोस्, ब्लेन्डिङ अप्सनमा जानुहोस्, अर्को लेयरमा स्ट्रोकमा जानुहोस्, स्ट्रोकमा गएर के गर्नुहोस्, फेरि क्लिक गर्नुहोस्, व्हाइट कलर चुज गर्नुहोस्, अनि देन 9 लेखिदिनुहोस्, 9 ओके। यता नि आयो, यता नि आयो, तर यहाँ अलिकति बढी आयो नि त। यो किन बढी आएको त भन्दा यो कुन लेयरको चेक गर्न सक्नुहुन्छ, यो यताको लेयरको रहेछ के। यो लेयरको बाहिरपट्टि भाग हामीले अलिकति डिलिट गरेको थियौँ नि यहाँबाट, त्यही भएर यो आएको के।
अब मैले के गर्न सक्छु भन्दा यही लेयरको सेलेक्ट चाहिँ मैले यहाँदेखि गएर यसरी अलिकति सेलेक्ट गरेर अझै डिलिट गर्न पर्ने भयो क्या। अलिकति डिलिट गरिदिने के हुन्छ प्रोभाइड त्यो हराउँछ कि है। तल गएर डिलिट गरिदिएँ, डिलिट गर्ने बित्तिकै के भयो यहाँ हरायो नि त, किनभने यो लेयरको यति भाग चाहिँ मैले डिलिट गरेको थिएँ कि यता तल र थियो नि त, त्यही भएर यहाँ लाइन आएको कि। यति भएपछि यो मिल्यो। सेम प्रोसेस अब सबैलाई फेरि लेयर 1 लाई पनि सेम प्रोसेस। बिल्डिङ अप्सन, ब्लेन्डिङ अप्सनमा गएर स्ट्रोक लाउनु पर्यो है। व्हाइट कलर चुज गर्नुहोस्, व्हाइट कलर चुज गरेर ओके गर्नुहोस्। 9 9 यहाँ पनि आयो, यहाँ पनि अब एउटा त परेन किनभने यसको पनि आयो, तर त्यसलाई पनि गरिदिए हुन्छ गर्नु पर्यो भने। यहाँ गएँ म स्ट्रोक लाएँ, स्ट्रोकमा गएर व्हाइट कलर 9 9 ल यति गरेपछि के भयो भने त चट्ट लाएर एउटा कलेक्ट फोटो कलेक्ट जस्तो बन्यो नि त। मैले फोटोसपबाटै फोटो कलेक्ट जस्तो बनाएँ नि त होइन। इजी फर्स्ट प्र्याक्टिस के लेयर प्र्याक्टिस भयो नि त है। अब यो लाइन त अब यस्तो हुन्छ सेप भइसकेपछि यो लाइन त देखिन्न, मैले भनिहालेँ यो रुलरको लाइन। तैपनि मुभ टुलले गएर यो छेउमा गएर तपाईँले यो समातेर यसलाई माथि लगाएर फालिदिन सक्नुहुन्छ चाहिएन भने है। यो चाहिँ हाम्रो के हुनसक्छ, हामीले यो मुभ टुल प्र्याक्टिस गरेको पनि भयो। अब सबै कुरा प्र्याक्टिस भयो कि यसमा, धेरै कुरा है। अलिअलि बेसिक फन्डामेन्टल चिजहरू जो चाहिँ चाहिन्छ नि हामीलाई, त्यो चाहिँ हामीले यसमा प्र्याक्टिस गर्न सक्यौँ। यसरी चाहिँ मैले के गरेँ त भन्दा फोटो कलेक्ट बनाएँ होइन। अब यसलाई म के गर्छु, फाइल गरेर सेभ एज गर्छु। सेभ एज गरेर के गर्ने भन्थेँ मैले, जेपिजी, जेपिजीमा गएर सेभ एज गरेर नाम मैले केही पनि राखिनँ, अनटाइटल्ड राखिदिएँ, सेभ गरेँ, ओके गरेँ। अब गएर हेरौँ मैले के बनाएँ है। यो 5वटा फोटोबाट मैले यो बनाएँ। अहिले देख्नुभयो नि फोटो कलेक्ट बन्यो नि त होइन है। ल यसरी चाहिँ सानो डिजाइन यो प्र्याक्टिस गर्नुहोस् न। यति गरिसकेपछि भोलि अर्को दिनमा चाहिँ हामीले अब अर्कै चिज बनाउन सक्छौँ। यही गर्ने बित्तिकै अब म के गर्छु, एउटा तपाईँलाई बुक कभर बनाउन सिकाउँछु सिम्पल है त। सिम्पल बुक कभर चाहिँ नेक्स्ट भिडियोमा हुनेछ। अहिले चाहिँ मैले यो भिडियोमा यति नै गरेँ। प्र्याक्टिस गर्नुहोस्। टेक्स्टहरू पनि लेख्न सकिन्छ, यहाँ तल टेक्स्टहरू पनि लेख्न सकिन्छ, त पछाडिको भिडियोहरूमा सबै गरौँला है त। अहिले मैले यो भिडियोमा यति नै गरेँ। यति कलेक्ट चाहिँ बनाएर राख्नु है त। ल सी यु इन नेक्स्ट भिडियो, बाई बाई।